हेलो एभ्रिवान, हामी चाहिँ बिएससी सिएसआइटी फर्स्ट सेमेस्टर फिजिक्सको रोटेसनल डाइनामिक्स एन्ड ओसिलेटरी मोसनको बारे स्टडी गर्न गइरहेछौँ। रोटेसनल डाइनामिक्स एन्ड ओसिलेटरी मोसनको बारे हामीले क्लास 11 के फिजिक्समा पनि पढाएको थियौँ होइन। सो यहाँ पनि यसको बारे थोरै रिभिजन गर्न लागिरह्यो र नयाँ कुराहरू सायद एक दुईवटा थपिन्छ होला, त्यसैले यो च्याप्टर सायद तपाईँहरूलाई त्यति गाह्रो नहोला। सुरुमा चाहिँ हामीले रोटेसनल डाइनामिक्स सम्बन्धी केही रिलेसन्सहरू हेर्छौँ र त्यसपछि ओसिलेटरी मोसनको बारेमा हेर्छौँ। सुरुमा चाहिँ रोटेसनल डाइनामिक्स, हामीले लिनियर डाइनामिक्सहरूको कुरा हेरौँ। डाइनामिक्स भनेपछि कस्तो त, फोर्सले एक्ट गर्ने कुराहरू होइन। डाइनामिक्स भन्ने बित्तिकै के आउँछ त, जति बेला कुनै पनि अब्जेक्टमा चाहिँ फोर्स एक्ट हुन्छ भन्ने कुराहरू आउँछ। अब डाइनामिक्सको उल्टो भनेर भन्नु पर्यो भने काइनेमेटिक्स जस्तो कुरा आउँछ। काइनेमेटिक्सहरू चाहिँ कस्तो हो भने जति बेला कुनै बडीमा फोर्स एक्ट गरिरहेको छैन र ऊ चाहिँ रेस्टमा छ अथवा सर्टेन भेलोसिटीमा मुभ गरिरहेछ। जेनरली हामीले डिल गर्ने भनेको यदि एउटा बडी लिनियर सिधा हिँडिरहेछ भने हामीले यहाँनिर चाहिँ एउटा लिनियर डाइनामिक्सको कुराहरू गर्थ्यौँ। तर बडी त रोटेट पनि हुन्छ, जस्तै अर्थ आफ्नै एक्सिसमा के भइरहेछ त, रोटेट भइरहेछ नि होइन। र ऊ आफ्नो एउटा पाथमा सन वरिपरि पनि घुमिरहेछ। अब यहाँनिर त हामीले जस्ट सिम्पल लिनियर प्रिन्सिपल्सहरूको अनुसार काम गर्न त सक्दैनौँ, किनभने रोटेसन भइरहेछ भने हामीले जुन टर्म्सहरू युज गर्छौँ यो कुराहरू डिफाइन गर्न, त्यसलाई थोरै चेन्ज गर्नुपर्ने हुन्छ। ठिक छ, लिनियर डाइनामिक्सको तरिकाले हामीले काम गर्न त सक्छौँ होला, तर अलिकति लेन्दी हुन्छ क्यालकुलेसन, त्यसै गरी क्यालकुलेसन गर्न पनि गाह्रो हुन्छ। सो रोटेसनल डाइनामिक्स भनेको चाहिँ यदि मैले कुनै ठाउँमा फोर्स लाएँ र त्यो बडीले चाहिँ रोटेसन प्रड्युस गर्यो, ठिक छ, रोटेसन पनि प्रड्युस गर्न सक्छ, लिनियर मोसन पनि प्रड्युस गर्न सक्छ। जस्तै तपाईँले कुनै गाडी देख्नु भएको छ, अभियस कुरा हो, गाडी त सबैले देखाएको छ। यहाँनिर यो गाडीको चक्का के भइरहेको हुन्छ त, आफ्नो एउटा सर्टेन एक्सिसमा घुमि पनि रहेको हुन्छ र ऊ चाहिँ अगाडि पनि बढिरहेको हुन्छ होइन। के हुन्छ त, चक्का आफ्नो एउटा एक्सिसमा घुमि पनि रहेको हुन्छ र अगाडि पनि बढिरहेको हुन्छ। यहाँ चाहिँ के छ त, रोटेटरी मोसन पनि छ, रोटेटरी मोसन पनि छ। त्यसै गरी यहाँनिर ट्रान्सलेटरी मोसन छ। ट्रान्सलेटरी मोसन भनेको एउटा लिनियर मोसनलाई जनाउन खोजेको, एउटा पोइन्टदेखि अर्को पोइन्ट पनि के गरिरहेछ त, ऊ मुभ गरिरहेछ। ट्रान्सलेटरी मोसनको लागि त हामीले सिम्पल हाम्रो ट्रान्सलेसनको नियमहरू जुन इक्वेसन्स अफ मोसन्सहरू छ त्यो अनुसार हामीले जेनरली काम गर्न सक्छौँ। अब रोटेटरी मोसन हुँदाखेरि हामीले यसरी काम गर्न सकिन्न यहाँनिर होइन। सो रोटेटरी मोसनको लागि सुरुमा हामीले केही टर्म्सहरू डिफाइन गर्छौँ। अर्को कुरा के पनि बुझ्नुपर्ने हुन्छ भन्दा रोटेसनल डाइनामिक्स कुनै यस्तो अब नयाँ फिजिक्स आउने टपिक होइन। यहाँनिर हामीले न्युटन्स लहरू, त्यसै गरी हाम्रो मोमेन्टमको प्रिन्सिपलहरू जे डेभलप गराएको थियौँ, मोमेन्टम एन्ड एनर्जीको प्रिन्सिपलहरू, त्यो सबै कुराहरू चाहिँ हामी रोटेसनल डाइनामिक्समा युज गर्न सक्छौँ होइन। र यो कुराहरू के हो भन्ने कुराहरू म तपाईँले बिस्तारै बुझाउँदै जान्छु। सुरुमा चाहिँ हामीले पहिले नै पढेको कुराहरू रिलेसन बिट्विन रोटेसनल एन्ड ट्रान्सलेसनल क्वान्टिटिजहरू भनेर पढ्छौँ। रिलेसन बिट्विन रोटेसनल एन्ड ट्रान्सलेसनल क्वान्टिटिजहरू भनेर पढ्छौँ, ताकि तपाईँको एउटा बेसिक टर्म्सहरूमा चाहिँ ब्रसअप होस् होइन। कहिलेकाहीँ चाहिँ के हुन्छ नि, बेसिक कुराहरू नै बिर्सिएर प्रब्लम भइरहेको हुन्छ है। सो यहाँनिर यतापट्टि ट्रान्सलेसनल क्वान्टिटिजहरू छन्। ट्रान्सलेसनल क्वान्टिटिज भनेको यदि लिनियर मोसन भयो भने मैले यसरी काम गर्न सक्छु भन्ने कुरा हो। जस्तै लिनियर मोसनमा के हुन्छ भने एउटा पोइन्टदेखि, अब सुरुमा हामी डिस्प्लेसमेन्टकै कुरा गर्छौँ है। यतापट्टि लिनियर मोसन लेख्यौँ, यो ट्रान्सलेसनल क्वान्टिटिज भयो, यतापट्टि रोटेसनल क्वान्टिटिजहरू पनि लेख्यौँ। र यिनीहरू चाहिँ कस्तो हुन्छ भने इक्विभ्यालेन्ट जस्तो कुरा गरिन्छ यहाँनिर। इक्विभ्यालेन्ट भन्नाले यदि मैले ट्रान्सलेसनमा यो क्वान्टिटी युज गर्छु भने त्यसको इक्विभ्यालेन्टमा रोटेसनमा यस्तो क्वान्टिटी युज गर्छु अथवा 22 वर्ष, यो कुरा गर्न खोजिरहेको छौँ हामीले। ट्रान्सलेसनमा जुन हामी क्वान्टिटिजहरू डिफाइन गर्थ्यौँ, जस्तै ट्रान्सलेसनमा एउटा डिस्प्लेसमेन्ट भन्ने क्वान्टिटी हुन्थ्यो होइन। म क्वान्टिटीहरू लेख्छु सुरुमा। त्यसै गरी हामीले भेलोसिटीको कुरा पनि स्टडी गरेका छौँ, यसरी भीले डिनोट गरिरहेछ। त्यसै गरी एक्सेलरेसनको कुराहरू, एक्सेलरेसन ए हुने भयो,
त्यसैगरी मासको कुराहरु m हुने भयो त्यसैगरी फोर्सको कुरा f र लिनियर मोमेन्टम यसलाई जनरली p ले डिनोट गर्छ त्यसैगरी वर्क डन र पावरको कुराहरु छ यहाँनेरि अब यो कुराहरु हामीले लिनियर मोसनमा धेरै हेरिसक्यौं वर्क एनर्जीको पावरको कन्सेप्टहरुमा इक्वेशन्स अफ मोसनहरुको कन्सेप्टमा लिनियर मोमेन्टम कोलिजनहरुको कुराहरुमा ट्रान्सलेशनल क्वान्टिटिजहरु जनरली युज गर्थ्यौं हामी सोच्थ्यौं कि स्ट्रेट लाइनमा बडीजहरु चाहिँ इन्टरएक्सन गरिरहेको छन् अब रोटेशनल क्वान्टिटिजहरुमा के हुन्छ सुरुमा डिस्प्लेसमेन्ट भनेको के हो भन्दा कुनै पनि एउटा पोइन्ट A छ कुनै पनि अर्को पोइन्ट B छ अब A देखि B सम्म मुभ गर्नको लागि मसँग त इन्फाइनाइट नम्बर्स अफ पाथ्स हुन्छ तर डिस्प्लेसमेन्टले के दिन्छ त A देखि B सम्म जाने सबसे छोटो पाथ चाहिँ एउटा स्ट्रेट लाइन हुन्छ भनेपछि डिस्प्लेसमेन्ट भनेको A पोइन्ट देखि B पोइन्ट सम्म जानको लागि सर्टेस्ट पाथ के हो भनेर दिन्छ अब रोटेसन हुनु भनेको जनरली हामीले के भन्छौं भने सपोज यो मेरो एउटा सर्कल मानौं रोटेसन हुनु भनेको यो सर्कुलर मोसनमा छ यहाँनेरि मैले यसरी पार्टिकल्सहरु लिए भने यो पार्टिकल्सहरु चाहिँ यसरी एउटा सर्कुलर मोसनमा हिडिरहेको छ भन्ने कुरा बुझ्न सकिन्छ हैन उ चाहिँ एउटा सर्टेन सर्कलमा हिडिरहेछ अर्थ आफ्नो एक्सिसमा रोटेट हुँदा पनि उले एउटा सर्टेन एक्सिसमा एउटा सर्कुलर मोसनै गरिरहेको हुन्छ वरिपरि त्यसरी बुझ्न सकिन्छ अब रोटेशनल क्वान्टिटिजहरुमा इरेगुलर मोसन पनि हुन सक्छ इरेगुलरली पनि बडीजहरु रोटेट हुन सक्छ तर के हो भन्दा हामीले चाहिँ त्यो इरेगुलर बडीजहरुको जनरली हेर्दैनौं यहाँनेरि जनरली हामीले सर्कलमै मोसन भइरहेको छ भने कसरी त्यस्तो कुराहरु हेर्न सकिन्छ भन्नलाई यो रोटेशनल क्वान्टिटिजहरु हामी डिफाइन गर्छौं ठीक छ यति कुरा बुझियो होला सपोज अब हामीले के गर्छौं भने स्टार्टिङ पोइन्ट हाम्रो रोटेशनल डायनामिक्समा स्टार्टिङ पोइन्ट भनेको चाहिँ हामीले एउटा यसरी स्ट्रेट लाइन भनेर लिन्छौं यो चाहिँ हाम्रो कस्तो हो भन्दा यहाँबाट चाहिँ अब बडी स्टार्ट भयो है यो पोजिसनबाट स्टार्ट भयो यो हाम्रो इनिशियल पोजिसन भनेर मान्छौं जुनै पनि केसमा बडी यो एउटा इनिशियल पोजिसन यो ओरिजिन भनेर मानौं यो A भयो हैन अब A देखि B पोइन्ट सम्म गयो अब सर्कलमा त यसले एउटा सर्टेन एंगल सबटेन गर्छ नि यो एंगललाई हामीले थीटा भनेर मान्यौं भने यो थीटालाई चाहिँ के भन्छ त एंगुलर डिस्प्लेसमेन्ट भनेर भन्छ ठीक छ यसलाई के भन्दो रहेछ एंगुलर डिस्प्लेसमेन्ट भनेर भन्छ थीटा तपाईलाई थीटाको भ्यालु 90 डिग्री भयो भनेर कसैले भन्यो भने तपाईले के भन्नुहुन्छ त यसले चाहिँ यो पोजिसनमा पुगेछ है 90 डिग्री ओरिजिन देखि A पोजिसन देखि यो C पोजिसनमा पुगेछ भन्नुहुन्छ यदि हाम्रो यो थीटाको भ्यालु जनरली रेडियनमा नापिन्छ सो रेडियनमै कुरा गरौँ पाई रेडियन भयो भने हाम्रो बडी चाहिँ A पोजिसन देखि यो D पोजिसनमा पुग्यो है भनेर भनिन्छ र हामीले यहाँनेरि यो कुराले चाहिँ एंगुलर डिस्प्लेसमेन्ट दिने गर्छ ठीक छ एंगुलर डिस्प्लेसमेन्ट भनेको एउटा एंगल हो obvious कुरा भयो र यो एंगलले चाहिँ हामीले एउटा पोजिसन देखि अर्को पोजिसनमा मुभमेन्ट भयो है भन्ने कुरा दिन्छ जस्तै डिस्प्लेसमेन्टकै कुरा गर्दा यहाँनेरि हेर्नुस् त बडी त यो पाथबाट पनि जान सक्छ यो पाथबाट पनि जान सक्छ जुनै पाथबाट पनि जान सक्छ नि रोटेशनल मोसनमा चाहिँ यो पोइन्ट जुन A र B ले डिफाइन भएको छ त्यो नै के हुन्छ त हाम्रो सर्टेस्ट पाथ हुन जान्छ अब स्ट्रेट लाइन त भन्न सकिँदैन किनभने बडी त्यसरी हिडेकै छैन हैन बडी त्यसरी हिडेकै छैन खासमा अब कुरा गर्दा चाहिँ एकदम सानो सानो पाथ लिने हो भने यो स्ट्रेट लाइनैबाट हिडिरहेछ तर डाइरेक्सन चेन्ज गरेर हिडिरहेछ हैन तर टेन्टेटिभली हामीले यो AB भन्ने पाथ हामीले जुन लियौ यो स्ट्रेट लाइन छैन र अरु पाथ भन्दा त यो के छ त एकदम सर्टेस्ट पाथै छ सो एंगुलर डिस्प्लेसमेन्टले हामीले के दियो त हाम्रो बडी चाहिँ कहाँसम्म पुग्यो भन्ने कुरा दिन्छ ठीक छ अर्को कुरा चाहिँ यहाँनेरि भेलोसिटीको कुरा छ अब भेलोसिटी भनेको के हो त डिस्प्लेसमेन्ट अपन टाइम भन्छ डिस्प्लेसमेन्ट अपन टाइमले के दिन्छ त हाम्रो बडीले चाहिँ पर सेकेन्ड कति डिस्प्लेसमेन्ट चेन्ज गरिरहेको छ भन्ने कुरा दिने हो हैन एउटा पोजिसनबाट अर्को पोजिसनबाट अर्को पोजिसनमा जाँदाखेरि कति डिस्प्लेसमेन्ट क्यारी गर्यो त जस्तै 5 मिटर पर सेकेन्ड चाहिँ मेरो भेलोसिटी भन्नुको मतलब पर सेकेन्ड चाहिँ हाम्रो बडीले एउटा सिधा बाटोमा 5 मिटर कभर गर्ने रहेछ पर सेकेन्ड 5 मिटर एक सेकेन्डमा 5 मिटर अर्को सेकेन्डमा नि 5 मिटर अर्को सेकेन्डमा नि 5 मिटर अर्को सेकेन्डमा नि 5 मिटर यसरी कभर गर्ने रहेछ अब यसकै इक्विभ्यालेन्ट क्वान्टिटी भनेको यहाँनेरि एंगुलर भेलोसिटी भनेर आउँछ
एङ्गुलर भेलोसिटी, यसलाई चाहिँ यसरी ओमेगा ओमेगा नै भन्छ होला, यसलाई ओमेगाले डिनोट गर्छ। अब कसरी बुझ्न सकिन्छ त यसलाई भन्दा हेर्नु त, यहाँनिर हामीले एङ्गुलर डिस्प्लेसमेन्ट भन्यौँ। सपोज एङ्गुलर डिस्प्लेसमेन्ट थीटा बाई टी भनेको चाहिँ हाम्रो के हुन्छ त एङ्गुलर भेलोसिटी हुन्छ। ठिक छ, एङ्गुलर भेलोसिटीले के दियो त भन्दा पर सेकेन्ड मेरो एङ्गुलर डिस्प्लेसमेन्ट कति चेन्ज भयो भनेर दिन्छ। ठिक छ, सपोज मैले थीटाको भ्यालु पाई लेखेँ पर सेकेन्ड, पाई पर सेकेन्ड भनेर भयो हैन, यति भयो भने यसले के दिन्छ त पर सेकेन्ड चाहिँ यसले अब सुरुमा सी पोजिसनमा पुग्छ, फेरि ए पोजिसनमा पुग्छ, सी पोजिसनमा पुग्छ, फेरि ए पोजिसनमा पुग्छ। 1 सेकेन्डमा ऊ चाहिँ ए देखि सी सम्म पुग्छ र फेरि अर्को सेकेन्ड सी देखि ए सम्म पुग्छ। यसरी चाहिँ उसको के भइरहेछ त भेलोसिटी यसरी डिफाइन भइरहेछ। सपोज यसको भ्यालु पाई बाई 2 पर सेकेन्ड भयो भने पहिलो सेकेन्ड ऊ यो हाम्रो बी ड्यास पोजिसनमा पुग्यो, अर्को सीमा पुग्यो, अर्कोचोटि ऊ डी पोजिसनमा पुग्छ, फेरि ए पोजिसनमा पुग्छ। यसरी चाहिँ एङ्गुलर डिस्प्लेसमेन्टले एङ्गुलर भेलोसिटीले यो काम गर्छ कि पर सेकेन्ड उसको एङ्गुलर डिस्प्लेसमेन्ट कति छ भन्ने कुरा उसले दिन्छ। र जति बेला हामीले पर सेकेन्ड एङ्गुलर डिस्प्लेसमेन्ट कति छ भनेर थाहा पाउँछौँ, हाम्रो बडी चाहिँ कति मुभ गरिरहेछ, कति फास्ट मुभ गरिरहेछ भन्ने थाहा पाउन सक्छौँ। जस्तै पाई पर सेकेन्ड छ भन्यो भने त एकदमै छिटो मुभ गरिरहेछ, किनभने सीदेखि ए पर सेकेन्ड पुगिरहेछ। पाई बाई 2 पर सेकेन्ड छ भने 90 डिग्री भने चाहिँ यो पोजिसनमा पुग्यो, त्यसपछि यहाँ पुग्यो पर सेकेन्ड, यहाँ पुग्यो भनेपछि भेलोसिटी कम छ भनेर बुझ्न सकिन्छ। एङ्गुलर भेलोसिटीको कुरा यही भयो हैन। जसरी मेरो भेलोसिटी लिनियर भेलोसिटी जस्तै 10 मिटर पर सेकेन्ड र मैले अर्को लिनियर भेलोसिटी 5 मिटर पर सेकेन्ड कम्पेयर गरेँ भने 10 मिटर पर सेकेन्डले के भन्छ त मैले पर सेकेन्ड चाहिँ 10 मिटर कभर गर्छु है भन्छ, भनेपछि 5 मिटर पर सेकेन्डले मैले 5 मिटर कभर गर्छु पर सेकेन्ड भन्छ। भने चाहिँ माथिको भेलोसिटी मेरो धेरै भयो हैन। र एङ्गुलर भेलोसिटीमा पनि यही कुरा आउँछ, तर हामीले एउटा सर्कुलर पाथमा जेनरली हेर्छौँ। ठिक छ, अब एङ्गुलर एक्सेलरेसन भन्नेको कुरा त तपाईले मजाले बुझिहाल्नुहुन्छ। एङ्गुलर एक्सेलरेसन र हाम्रो एक्सेलरेसन, एक्सेलरेसनले के भन्छ मेरो भेलोसिटी पर सेकेन्ड कति चेन्ज भइरहेको छ भन्ने कुरा दिन्छ। जस्तै मेरो एक्सेलरेसन भनेको 5 मिटर पर सेकेन्ड लेखे भने यसले के दिन्छ त 5 मिटर पर सेकेन्ड स्क्वायर लेखे भने यसले के दिन्छ मेरो भेलोसिटी चाहिँ 5 मिटर पर सेकेन्डले पर सेकेन्ड चेन्ज भइरहेको छ। जस्तै यसरी डिस्टेन्सको टर्ममा हेर्ने हो भने सपोज पहिलो सेकेन्डमा उसको भेलोसिटी कति हुन्थ्यो 5 मिटर पर सेकेन्ड हुन्थ्यो, भनेपछि यति मैले 1 सेकेन्ड दिएँ भने उसले पहिलो सेकेन्ड 5 मिटर डिस्टेन्स कभर गर्छ। अब 5 मिटर सेकेन्ड पर सेकेन्डले उसको भेलोसिटी चेन्ज हुन्छ भने अर्कोमा उसको 10 मिटर पर सेकेन्ड चाहिँ भेलोसिटी हुन्छ। 10 मिटर पर सेकेन्ड हुँदा दोस्रो सेकेन्डमा उसले कति त 10 मिटर कभर गर्छ, यो अर्को सेकेन्ड भयो। अर्को सेकेन्डमा 15 मिटर पर सेकेन्ड हुन्छ, 15 मिटर पर सेकेन्ड हुँदा उसले 15 मिटर कभर गर्छ। अब यो प्रत्येकमा के छ हेर्नु त, यो पोइन्टदेखि सपोज यो पोइन्ट ओ ए बी सी भयो भने ओ देखि ए सम्म आउँदा भेलोसिटी 5 मिटर पर सेकेन्ड छ, ए देखि बी सम्म आउँदा 15 मिटर पर सेकेन्ड, बी देखि सी मा आउँदा 15 मिटर पर सेकेन्ड छ। यहाँनिर भेलोसिटीको चेन्ज कति भइरहेछ, ओ देखि ए आउँदा 5 मिटर पर सेकेन्ड थियो, यहाँबाट पनि चेन्ज कति भइरहेछ 5 मिटर पर सेकेन्डै भइरहेछ हैन। यसरी हामीले क्याल्कुलेट गर्न सकिन्छ। जस्तै अब एङ्गुलर भेलोसिटीको कुरा गरिसकेपछि एङ्गुलर एक्सेलरेसन आउँछ। एक्सेलरेसन जुन हामीले लिनियर अथवा ट्रान्सलेटरी मोसनमा डिफाइन गरेका थियौँ त्यही कुरालाई एङ्गुलर अगाडि थप्यौँ भने यो भनेको एङ्गुलर एक्सेलरेसन हुन जान्छ। एङ्गुलर एक्सेलरेसनलाई चाहिँ जेनरली अल्फा भन्ने टर्मले डिनोट गर्छ। अब जसरी ट्रान्सलेटरी मोसनमा हामीले एक्सेलरेसन डिफाइन गर्यौँ यहाँ पनि त्यस्तै हुन्छ। एङ्गुलर एक्सेलरेसन भनेको चाहिँ ओमेगा बाई टी भयो। अब ओमेगा भनेको त हाम्रो के भयो एङ्गुलर भेलोसिटी भयो। एङ्गुलर भेलोसिटी पर सेकेन्डको चेन्ज भनेपछि सपोज मैले एङ्गुलर भेलोसिटीको पर सेकेन्डमा यसरी लेखेँ ल पाई बाई 6 पर सेकेन्ड स्क्वायर भयो अरे हैन। यसको मतलब के भयो त फिगरेटिभली हेरौँ थोरै। मैले एउटा सर्कल लिए, यहाँनिर यो मेरो एउटा सर्कल भयो। अब यहाँनिर यसको एउटा सर्टेन लाइन लिए मैले, यो चाहिँ ओरिजिन लिए, यो स्टार्ट हुने पोजिसन। अब
π/6 भनेपछि 30 डिग्री जस्तो 30 डिग्री भयो हैन। अब यहाँनेर हामीले सोचौं कि यो ओरिजिन भयो, यो स्टार्टिङ पोजिसन भयो। स्टार्टिङ पोजिसन देखि पहिलो सेकेन्डमा उ 30 डिग्री कभर गर्यो, π/6 भयो। यो चाहिँ उले सपोज बी पोजिसन लियो, यो पहिलो सेकेन्डमा यहाँनेर पुग्यो भनेको, ए देखि बी पोजिसनमा पुग्यो। अब अर्को बेला के हुन्छ त उसको π/6 प्लस π/6। हामी चाहिँ के सोचिरहेछौं भने एक्सेलरेसन, पोजिटिभ एक्सेलरेसन भइरहेछ, डिसेलरेसन भइरहेछ छैन। डिसेलरेसनको कन्सेप्ट तपाईले यसरी नै जोड्न सक्नुहुन्छ। सपोज मैले यहाँनेर माइनस लेखिदिए भने हामीले के बुझ्छौं, ए यसको भेलोसिटी चाहिँ π/6 ले डिक्रिज भइरहेछ है भन्ने कुरा जस्तो हो। जस्तै मैले -5 मिटर पर सेकेन्ड स्क्वायर लेखे भने भेलोसिटी चाहिँ पर सेकेन्ड 5 मिटर पर सेकेन्डले डिक्रिज भइरहेको छ अथवा डिसेलरेट भइरहेछ भनेर भनिन्छ। सो पोजिटिभकै कुरा गर्दा नि ठिकै हुन्छ, केही फरक परेन, कन्सेप्ट एउटै हो, तर भेक्टरको डिरेक्सन चाहिँ अपोजिटतिर मात्रै हुने डिसेलरेसनमा। सो पहिलो सेकेन्ड उ π/6 मा पुग्यो, अर्को सेकेन्ड उ कतिमा पुग्छ त, अब सबै चाहिँ पहिलो सेकेन्ड भयो। अब बी देखि अर्को सेकेन्डमा चाहिँ उले यहाँनेरिबाट π/6 प्लस π/6 भने चाहिँ π/3 कभर गर्छ। जस्तै यो भनेको मैले 60 डिग्री लिए, π/3 कभर गर्छ रे। मैले यो ओबी लाइनलाई लिए भने उले कति कभर गर्छ त, π/3 कभर गर्छ। फेरि अर्को सेकेन्ड π/3 प्लस π/6 भनेपछि π/2। अब चाहिँ यो लाइन मैले ओसी भनेर लिए भने अर्को चोटी चाहिँ यहाँनेरि अब कति भएको थियो, यति π/3 प्लस π/6 π/2 90 भयो, ठ्याक्कै 90, ल ठिक छ, यसरी नै लिऊ ल। अब चाहिँ 90 कभर गर्छ, यो डी सम्म पुग्दा π/2 हुन्छ। सो पर सेकेन्ड उसको भेलोसिटी चाहिँ π/6 ले इन्क्रिज भइरहेछ। उसको जुन एंगल हामीले नापिरहेछौं त्यो चाहिँ पर सेकेन्ड π/6। अब अर्को चोटी डी मा पुग्यो, अर्को चोटी त्यसरी नै चेन्ज हुँदै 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 नै जाने हो हैन। सर्कलमा त जति नै लिए पनि भयो। सपोज हाम्रो कुनै बेला भेलोसिटी चाहिँ 3π भयो अरे, 3π मिटर पर सेकेन्ड हुनुको मतलब के हो, पाई को भ्यालु 540। सो उ चाहिँ यहाँदेखि फेरि ए सम्म आइपुग्छ, ए सम्म आइपुग्दाखेरि 360 भयो हैन, र 360 भएर फेरि यो चाहिँ यो पोजिसनमा आइपुग्छ, 360 प्लस 180 जस्तो भयो नि त। सो एक फनको लाएर उ चाहिँ हाम्रो पोजिसन ई सम्म आइपुग्छ भन्यो, 3π मिटर पर सेकेन्ड भयो भेलोसिटी हैन। त यसरी चाहिँ हामीले डिफाइन गर्न सकिन्छ यहाँनेरि, ठीक छ। यसलाई चाहिँ एंगुलर एक्सेलरेसन भन्यो। एंगुलर एक्सेलरेसन ओमेगा/टी भयो। एक दुईवटा कुरा अझै हेर्न बाँकी छ, यिनीहरु बीच रिलेसन कस्तो छ भन्ने कुराहरु। अब मास, लिनियर अथवा ट्रान्सलेटरी मोसनमा मास हुन्छ भने मासले के दिन्छ त हामीलाई, इनर्सियाको कुरा दिन्छ। इनर्सिया भनेपछि कुनै पनि बडीको मास एकदमै धेरै ज्यादा छ, ठीक छ, एकदमै ज्यादा छ भने हामीले के बुझ्छौं त, ए त्यसले चाहिँ चेन्जलाई धेरै अपोज गर्छ है। तपाईले एउटा सानो बललाई हिडाउन धेरै गाह्रो हुन्छ कि एउटा ठूलो गाडीलाई भन्दा, ठूलो गाडीलाई, किनभने त्यसको मास धेरै छ। सो ट्रान्सलेटरी मोसनमा जब हामी मासको कुरा गर्छौं त्यो भनेको चाहिँ हामी इनर्सियाको कुरा गरिरहेका छौं। इनएबिलिटी टु चेन्ज मोसन अर रेस्ट पोजिसन। यदि उ रेस्टमा छ भने रेस्टमै रहिरहन खोज्छ, यदि उ मोसनमा छ भने के हुन्छ, मोसनमा नै रहिरहन खोज्छ हैन। सो मास को मेजरमेन्ट भनेको चाहिँ हामीले ट्रान्सलेटरी मोसनमा इनर्सियाको मेजरमेन्ट गरिरहेका छौं। कति प्रोपोर्सनली इनर्सिया हुन्छ भन्ने कुराहरु मेजर गरिरहेका छौं हैन। सो मास को मेजरमेन्ट गर्नु भनेको इनर्सियाको मेजरमेन्ट गर्नु हो, ठीक छ कुरा। यो चाहिँ हाम्रो ट्रान्सलेटरी मोसनमा भयो। अब रोटेशनल मोसनमा के हुन्छ भने यसलाई चाहिँ मुभमेन्ट अफ इनर्सिया भनेर भनिन्छ, मुभमेन्ट अफ इनर्सिया। यसलाई चाहिँ जेनरली आई ले डिनोट गरिन्छ। अब मुभमेन्ट अफ इनर्सिया भनेको के हो, यसको लागि चाहिँ हामीले के सम्झिनु पर्यो भने, सपोज हामीसँग एउटा बडी छ जुन चाहिँ रोटेट गरिरहेछ। अब यो रोटेट गर्नु भनेको त एउटा सर्टेन एक्सिसमा रोटेट गर्छ हैन। सपोज गरौँ यो चाहिँ यो डाइरेक्सन, यतापटिको डाइरेक्सन चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा रोटेट गरिरहेछ अरे, ठीक छ। अब यो बडीमा त के हुन्छ त, मेनी नम्बर अफ पार्टिकल्सहरु हुन्छ हैन, एकदमै धेरै नम्बर अफ पार्टिकल्सहरु हुन्छ। सपोज मैले एउटा कुनै दुई तीनवटा पोजिसनमा लिन्छु ल,
एउटा यो पोजिसनमा लिए, अर्को चाहिँ यो पोजिसनमा लिए, अर्को यो पोजिसनमा लिए, अर्को चाहिँ मैले यो पोजिसनमै लिए र यहाँबाट मैले यिनीहरू बीचको डिस्टेन्स हेरेँ। सपोज यति डिस्टेन्स भयो, यहाँनिर यति डिस्टेन्स भयो, यहाँनिर यति टाढा डिस्टेन्स छ। सपोज प्रत्येकको मास यम छ अरे, प्रत्येक पार्टिकलको मास चाहिँ यम छ। अब मोमेन्ट अफ इनर्सियालाई चाहिँ कसरी डिफाइन गर्छ भने I इज इक्वल्स टु यम आर स्क्वायर भनेर डिफाइन गर्छ। अब यिनीहरूको डिस्टेन्स भनेको डिस्टेन्स अनुसार फरक भयो। तपाईले एउटा सर्टेन एक्सपेरिमेन्ट के गर्न सक्नुहुन्छ नि, एउटा बडीलाई के गर्नुहोस् त रोटेट गर्न खोज्नुहोस्। सुरुमा एउटा सर्टेन डिस्टेन्स यो यम एकदमै थोरै डिस्टेन्समा राखेर रोटेट गर्न खोज्नुहोस्। त्यसपछि अलिकति टाढा बनाउनुहोस्, त्यो भन्दा यो पोजिसनमा राखेर ट्राई गर्नुहोस्। अर्कोचोटि यो पोजिसनमा राख्नुहोस्, अर्को पोजिसन सबसे ज्यादा डिस्टेन्समा राखेर हेर्नुहोस्। त्यति बेला तपाईले के देख्नुहुन्छ भने जुन बेला हामीले जति टाढा डिस्टेन्समा राख्छौं नि त्यो बडीलाई रोटेट गर्न त्यति नै गाह्रो हुन्छ। उसले चाहिँ आफ्नो ओरिजिनल पोजिसनलाई चेन्ज गर्न खोज्दैन। हो मोमेन्ट अफ इनर्सियाले पनि यही नै कुरा दिने हो कि कुनै एउटा बडी छ, त्यो बडीले चाहिँ के हुन्छ त आफ्नो ओरिजिनल पोजिसन चेन्ज गर्न खोज्दैन र रोटेटरी मोसन ल्याउन खोज्दैन। जति टाढा भयो नि यो एक्सिसदेखि, जुन एक्सिस अफ रोटेसन छ हाम्रो, यो एक्सिस अफ रोटेसनदेखि जति टाढा भयो त्यति नै उसको के हुन्छ त उसलाई रोटेट हुन गाह्रो हुन्छ। यही एक्सिसमै पर्यो भने त त्यो रोटेट हुँदैन, त्यही पोजिसनमा रहिरहन्छ हैन। जेनरल कुरा भयो, ठ्याक्कै यो एक्सिसमा भयो भने त के रोटेट हुने हो। तर एक्सिस भन्दा जति धेरै टाढा डिस्टेन्समा हुन्छ उसले चाहिँ के गर्छ त त्यति नै मोसनलाई अपोज गर्न खोज्छ। मसँग यहाँनिर अगाडि घडी थियो, घडीको फिता राखे हैन, घडीको फितालाई यसरी रोटेट गरेर घडीको फितामा पक्रेर त्यो घडीको मेन जुन बल्की टाउको हुन्छ नि, बल्की टाउकोलाई रोटेट गर्न खोज्दा के भइरहेछ भन्दाखेरि उसले चाहिँ रोटेसन लिइरहेको छैन हैन, अलिकति गाह्रो भइरहेछ। तर घडीकै टाउकोमा पक्रेर जब मैले यसलाई रोटेट गरिरहेको छु एकदमै सजिलै रोटेट भइरहेछ। भनेपछि जुन मासलाई मैले रोटेट गर्न खोजिरहेको छु त्यो मासलाई रोटेट गर्न खोज्दाखेरि टाढा डिस्टेन्सबाट गर्न खोज्दा गाह्रो भयो, नजिक डिस्टेन्सबाट गर्दाखेरि के भयो त एकदमै सजिलै रोटेट भइरहेछ। सो मोमेन्ट अफ इनर्सिया, यो क्वान्टिटी चाहिँ मोमेन्ट अफ इनर्सिया हो। अब मास त जेनरली केही कुरामा डिपेन्ड गर्दैन हैन, कति क्वान्टिटी अफ म्याटर छ भन्ने कुरामा डिपेन्ड गर्छ। तर मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ एक्सिस अफ रोटेसनदेखि कति डिस्टेन्समा छ भन्ने कुराले डिपेन्ड गर्छ हैन। अब यो बडीको टोटल मोमेन्ट अफ इनर्सियाको लागि त यो सबै कुराको सम गर्नु पर्यो। यहाँनिर जति पनि पार्टिकल छन् यस्तो सबै कुराको सम गरेर निकाल्नु पर्ने हुन्छ। अब मोमेन्ट अफ इनर्सियाको फर्मुला अब यहाँनिर हामीले डेरिभेसन त गर्नु परेको छैन हैन। सानो क्लासेसहरुमा पनि हामीले क्लास 11-12 मा पनि डेरिभेसन गरिसकेको कुरा हो, तर मलाई लाग्छ खासै तपाईलाई गाह्रो पनि पर्दैन। सो मोमेन्ट अफ इनर्सियाले जसरी मासले चाहिँ के अरे त एउटा ट्रान्सलेटरी मोसन गर्न अपोज गर्दो रहेछ, मोमेन्ट अफ इनर्सियाको एउटा क्वान्टिटी जुन म्याग्निट्युड हुन्छ त्यो म्याग्निट्युडले के दिँदो रहेछ भन्दा कति चाहिँ मोसनलाई अपोज गर्न खोज्छ त भन्ने कुरा दिँदो रहेछ। र यसलाई मेजरमेन्ट गर्ने फर्मुला के रहेछ mr स्क्वायर। mr स्क्वायरले चाहिँ मलाई के दिँदो रहेछ मोमेन्ट अफ इनर्सिया मेजरमेन्ट गर्न दिँदो रहेछ। ठीक छ, यतापट्टिको मेटाइदिए है मैले, यो भनेको चाहिँ mr स्क्वायर भयो। त्यसैगरी फोर्सको कुरा आयो। हाम्रो ट्रान्सलेटरी मोसनमा फोर्स भनेको चाहिँ के हो त, अब अनब्यालेन्स फोर्सको कुरा भन्नुपर्ने हो। फोर्सले चाहिँ कुनै पनि बडीको के गर्छ एक्सेलरेसन अथवा भेलोसिटीलाई चेन्ज गर्ने काम गर्छ, एक्सेलरेसन दिने काम गर्छ अथवा भेलोसिटीमा चेन्ज ल्याउने काम गर्छ। त्यसैगरी रोटेशनल डाइनामिक्स अथवा रोटेशनल क्वान्टिटीमा चाहिँ यही काम केले गर्छ भन्दा टर्कले गर्छ। ठीक छ, टर्कले गर्छ। यसलाई चाहिँ यसरी टाउले रिप्रेजेन्ट गर्छ। जस्तो काम फोर्सको हो रोटेटरी मोसन ल्याउने, रोटेटरी अरे एउटा ट्रान्सलेटरी मोसन एक्सेलरेसन ल्याउने काम टर्कले पनि खासमा त्यही काम नै गर्छ। ठीक छ, र टर्कलाई चाहिँ जेनरली आई अल्फाले डिनोट गर्छ। जसरी फोर्स भनेको मास इन्टु एक्सेलरेसन हो, टर्क भनेको चाहिँ यहाँनिर मास भनेको रोटेशनलमा आईमा चेन्ज आउँछ मोमेन्ट अफ इनर्सियामा, र एक्सेलरेसन भनेको एङ्गुलर एक्सेलरेसनमा चेन्ज हुन्छ। अर्को तरिकाले टर्कलाई रिप्रेजेन्ट गर्दाखेरि टर्क भनेको चाहिँ आर क्रस एफ हुन्छ। जेनरली टर्क एक्ट गर्नको लागि एउटा लाइन अफ एक्सन अफ फोर्स भयो, यो लाइनमा एक्ट गर्छ, र यहाँनिर फोर्स चाहिँ ठ्याक्कै लाइन अफ एक्सनको यसरी अपोजिट डिरेक्सन अथवा सेम लाइन अफ एक्सन अफ फोर्समा एक्ट गर्दैन। पर्न चाहिँ एउटै लाइनमा पर्छ तर एउटै लाइनमा पनि पर्दैन। एउटा फोर्स यसरी एक्ट भइरहेछ यो लाइनमा, अर्को फोर्स यसरी एक्ट भइरहेछ। अब यसलाई चाहिँ के लेख्छ त टर्क भनेको आर क्रस एफ लेख्छ।
यो फोर्स भनेको त एउटा ट्रान्सलेटरी फोर्स, यसले माथितिर लान खोजिरहेछ, यसले तलतिर जान खोजिरहेछ अरे। र आर ले के डिनोट गर्छ त भन्दा डिस्टेन्स भनेर डिनोट गर्छ। सो आर क्रस एफ भनेको त क्रस प्रोडक्ट गरिरहेछौँ भनेपछि यो टर्क भनेको चाहिँ के हुन्छ त, सपोज यो मेरो आर भयो, यो मेरो एफ भयो र यिनीहरूको बीचको एंगल थीटा छ। यो टर्क चाहिँ के हुन्छ, यिनीहरू भन्दा परपेन्डिकुलर हुन्छ। कसरी परपेन्डिकुलर हुन्छ होला मैले फोर्स लाउँदा भनेर सम्झिनुस्। तपाईले एउटा बोतलको क्याप खोल्न खोजिराख्नु भएको छ हैन, तपाईले पानी खान खोजिरहेको छ, बोतलको क्याप खोल्नुभयो, त्यहाँनेरि तपाईले के गर्नुहुन्छ त, यो बोतल भयो भने, यो बोतलको बिर्को भयो भने एउटा फोर्स तपाईले यो डाइरेक्सनमा लाउनुहुन्छ, दुईटा औंलाले पक्रेर, अर्को फोर्स यो डाइरेक्सनमा लाउनुहुन्छ। अब लाइन बनायो भने त यो लाइनमा एक्ट भइरहेछ र खोल्दाखेरि के हुन्छ त, ठ्याक्कै यो दुईटाको परपेन्डिकुलरली माथि चाहिँ बोतलको बिर्कोले मोसनमा आउँछ नि त हैन। बिर्को त खोलिन्छ, खोलिनु भनेको मासतिर निक्लिँदै निक्लिँदै जान्छ र खोलिन्छ नि हो। टर्क भनेको चाहिँ के भयो त, डाइरेक्टली परपेन्डिकुलर, ठ्याक्कै हाम्रो जुन यो पेपर छ, पेपर भन्दा माथि एक्ट भइरहेछ। जब हामी बिर्को लाउँछौँ, बिर्को लाउँदा पनि त्यही कुरा हुने। बिर्को लाउँदा नि के हुन्छ, तपाईले टर्क एक्ट गर्नुहुन्छ सर्टेन यो आर डिस्टेन्समा एक्ट गर्नुभयो, दुईटा फोर्स एक्ट भइरहेछ भने बिर्को लाग्नुको मतलब के हो, मेरो फोर्सले चाहिँ तलतिर इफेक्ट गरिरहेछ अथवा मेरो टर्क चाहिँ तलतिर लागिरहेको छ है भन्ने कुराहरू बुझ्न सकिन्छ यहाँनेरि। ठीक छ, यो चाहिँ हाम्रो टर्कको कुरा भयो। अब लिनियर मोमेन्टम केमा चेन्ज हुन्छ, एंगुलर मोमेन्टममा। लिनियर मोमेन्टमले के दिने हो, क्वान्टिटी अफ मोसन दिने हो, कति क्वान्टिटी अफ मोसन छ भनेर। एंगुलर मोमेन्टमले पनि त्यही कुरा नै दिने हो। एंगुलर मोमेन्टमलाई जेनरली एल ले डिनोट गर्छ हैन। एंगुलर मोमेन्टमले पनि हाम्रो कति मोसन भइरहेको छ, एंगुलरमा कति मोसन प्रोड्युस भइरहेको छ भन्ने कुराहरू चाहिँ दिन्छ। जेनरली यसलाई चाहिँ एमभीआर ले नै डिनोट गर्छ। यो भी भनेपछि के भयो त, यहाँ हाम्रो भी ले हाम्रो के जनाइरहेछ भन्दा ट्रान्सलेटरी मोसनै जनाइरहेछ है। भी ले चाहिँ हाम्रो के जनाइरहेछ त, एउटा ट्रान्सलेटरी मोसनलाई नै रिप्रेजेन्ट गर्न खोजिरहेछ। र आर भनेको डिस्टेन्स अथवा रेडियस भन्ने कुरा भइहाल्यो हैन। र अरु कुरा त लगभग सेम छ। अर्को तरिकाले लेख्दा आर क्रस पी भनेर लेखिन्छ। यसले के दिन खोजिरहेछ भन्दा, एंगुलर मोमेन्टमलाई लेख्ने तरिका आर क्रस पी ले के दिन्छ भन्दा, सपोज डिस्टेन्स बिट्विन जहाँनेरि फोर्स लागिरहेछ, एंगुलर भनेपछि सपोज यहाँनेरि यो यति डिस्टेन्स भयो, यहाँनेरि सर्टेन एउटा लिनियर मोमेन्टम लागिरहेछ, यताबाट एउटा सर्टेन लिनियर मोमेन्टम लागिरहेछ भने एंगुलर मोमेन्टम चाहिँ यिनीहरूको परपेन्डिकुलर हुन्छ है भनेर भन्न खोज्यो। ठीक छ, यसरी चाहिँ एंगुलर मोमेन्टमको टर्म पनि बुझ्न सकिन्छ। जेनरली यहाँनेरि हामीले पढ्ने विषयमा चाहिँ एंगुलर मोमेन्टमको बारेमा त्यति कुरा गर्दैन किनभने आफैमा भास्ट कुरा छ। तर सायद जब हामीले एटमको कुराहरू गर्छौं हैन, एटमको कुराहरू गर्दाखेरि चाहिँ एंगुलर मोमेन्टमको कन्सेप्ट ज्यादा होला। ठीक छ, जहाँनेरि हाम्रो एंगुलर मोमेन्टमको कन्सेप्ट आउँछ त्यहाँनेरि अझै अलिकति खुलेर कुरा गरौँला है। नभए जेनरली मैले कोर्सहरू हेर्दाखेरि चाहिँ त्यति साह्रो कुराहरू थिएन। अनि वर्क डनको कुरा यहाँ पनि वर्कै हुन्छ, पावरको कुरा यहाँ पनि पावरै हुन्छ, जस्ट अलिकति फर्मुलामा डिफरेन्स आउँछ। अब यति कुरा गरिसकेपछि यिनीहरूको बीच रिलेसन के छ भन्ने कुरा हो। ठीक छ, के रिलेसन रहेछ भन्ने कुरा हो। यसलाई मैले यसरी देखाउन खोजेँ। सपोज यहाँनेरि मैले यो मोसन लिए, यो पोजिसनदेखि यो पोजिसनमा पुग्यो, ए पोजिसनदेखि बी पोजिसनमा पुग्यो भने एंगुलर डिस्प्लेसमेन्ट भनेको थीटा हुँदो रहेछ। सपोज यो सर्कलको रेडियस भनेको आर छ। अब यो ए देखि बी पोजिसनमा पुग्दा यसले एक्स डिस्टेन्स कभर गर्यो रे। ठीक छ, ए देखि बी सम्मको एक्स डिस्टेन्स चाहिँ कभर गर्यो भने हामीले के थाहा छ, थीटा इज इक्वल्स टु एक्स बाई आर हुन्छ भने चाहिँ एक्स इज इक्वल्स टु आर थीटा हुँदो रहेछ। सो यहाँनेरि हामीले लिनियर अथवा ट्रान्सलेटरी मोसन इज इक्वल्स टु आर इन्टु थीटा, यो रिलेसन हुँदो रहेछ। लिनियर र रोटेसनमा यस्तो खालको रिलेसन हुँदो रहेछ भनेर देखाएँ। त्यसैगरी एंगुलर भेलोसिटी र भेलोसिटीमा अब ओमेगा भनेको के हो, थीटा बाई टी भनेर थाहा छ हैन। र ओमेगा इज इक्वल्स टु थीटा भनेको के लेख्न सकिन्छ त, यो इक्वेसनबाट एक्स बाई आर टी भनेर लेख्न सक्यो। अब आर लाई मैले उतापट्टि लगिदिए, एक्स बाई टी डिस्प्लेसमेन्ट बाई टाइमले के दिन्छ त, भेलोसिटी दिन्छ। सो ट्रान्सलेटरी भेलोसिटी भनेको चाहिँ रोटेशनल अथवा एंगुलर भेलोसिटी इन्टु रेडियस हुने रहेछ। ठीक छ, यो कुरा पनि बुझ्यो। त्यसैगरी एंगुलर एक्सेलरेसन भनेर छ। एंगुलर एक्सेलरेसन भनेको ओमेगा बाई टी हो हैन। त्यसैगरी
एक्सेलरेसन अब ओमेगाको भ्यालु के लेख्न सकिन्छ v/r t भयो नि त ओमेगाको भ्यालु त v/r भयो सो अब मैले एक्सेलरेसन r यता बोल्दा चेन्ज इन भेलोसिटी बाइ टाइम भनेको एक्सेलरेसन दिन्छ यसले सो एक्सेलरेसन भनेको के हुने रहेछ r अल्फा हुने रहेछ मोमेन्ट अफ इनर्सिया त मोमेन्ट अफ इनर्सिया भइहाल्यो यसलाई केही पनि लेख्न मिलेन mr स्क्वायर हुने भइहाल्यो यो मास चाहिँ यही युज भएको मास हो टर्क इज इक्वल्स टु ia छ टर्क को भ्यालु चाहिँ rf पनि हुन्छ मैले अघि नै भने टर्क भनेको r क्रस f हो सपोज 90 डिग्री छ भने यो फोर्स त के हुन्छ हामीले ट्रान्सलेटरी फोर्स नै लिएको हो ठीक छ यसरी हामीले रिलेसन बनायौं त्यसैगरी l इज इक्वल्स टु p इन्टु r हुन्छ p भनेको हाम्रो लिनियर मोमेन्टम हुन्छ यो कुरा पनि तपाईले सजिलै डेराइभ गर्न सकिहाल्नुहुन्छ l इज इक्वल्स टु जेनरली mvr लेखिन्छ हैन अनि यो mv भनेको के हुन्छ pr हुन जान्छ ठीक छ यसरी डेराइभ भयो त्यसैगरी वर्क भनेको चाहिँ के हुन्छ त हाम्रो यताडी फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ भनेपछि हाम्रो यहाँनेरि वर्क भनेको के भयो त फोर्स भनेको टर्क भयो डिस्प्लेसमेन्ट भनेको के हो त एंगुलर डिस्प्लेसमेन्ट थीटा भयो पावर भनेको के हुन्छ फोर्स इन्टु भेलोसिटी हुन्छ भने यहाँनेरि टर्क इन्टु एंगुलर भेलोसिटीले चाहिँ पावर दिने रहेछ ठीक छ यो कुराहरु बुझिम हामीले कसरी के रिलेसन आयो भनेर त्यसैगरी हाम्रो इक्वेसन अफ मोसन्सहरु छ नि जस्तै s इज इक्वल्स टु u प्लस at वाला छ एउटा हैन त्यसैगरी सरी v इज इक्वल्स टु u प्लस at v इज इक्वल्स टु u प्लस at भनेर छ त्यसैगरी s इज इक्वल्स टु ut प्लस हाफ at स्क्वायर भनेर छ त्यसैगरी v स्क्वायर इज इक्वल्स टु u स्क्वायर माइनस 2as भनेर छ हैन अर्को भनेको कुन इक्वेसन छ त अब कुरा गर्दा हाम्रो इक्वेसन अफ मोसन चाहिँ यति तीनटै रहेछ है अब हाम्रो यो v ले के डिनोट गर्छ त भेलोसिटी डिनोट गर्छ सपोज मैले v को साटो अब यो त हाम्रो लिनियर अथवा ट्रान्सलेशनल क्वान्टिटिजहरु हो हैन अब v को साटो मैले wv लेखे इज इक्वल्स टु wu प्लस अल्फा t भनेको चाहिँ यो हाम्रो के भयो त रोटेशनल मोसन को डाइरेक्सन भयो त्यसैगरी यस भनेको मैले थीटा लेखे यहाँनेरि wt प्लस हाफ अल्फा t स्क्वायर भयो त्यसैगरी यहाँनेरि wv स्क्वायर इज इक्वल्स टु wu स्क्वायर माइनस 2 अल्फा थीटा भयो अब यो त तपाईले चेक गर्न सकिहाल्नुहुन्छ मैले जस्ट के गरे ट्रान्सलेटरी मोसन को क्वान्टिटिजहरुलाई चाहिँ रोटेशनल क्वान्टिटिजहरुमा चेन्ज गरे सो यो चाहिँ हाम्रो रोटेशनल डायनामिक्स को इक्वेशन्स अफ मोसन्सहरु भनेर भन्न सकिन्छ ठीक छ सो यसरी हामीले टेन्टेटिभली एउटा रिभिजन गर्यौं हैन हाम्रो रोटेशनल डायनामिक्स र ट्रान्सलेटरी क्वान्टिटिजहरुको रिभिजन गर्यौं ताकि जस तपाईले पनि यो कुराहरु चाहिँ सम्झिन सजिलो होस् सो आजको लागि हामी यति नै गर्छौं सो कुनै ठाउँमा प्रब्लम भयो बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ है थ्यांक यू फर वाचिङ